please, sir. And this question is about how the daily settlement is made, है ना, in the future, especially future contract. So question के सर, on December 15, ABC Limited established a long position in 200 shares of TISCO. क्वेश्चन आया ना तो? क्वेश्चन आया ना? Oh, sorry, sir. Just 1 minute, है ना? प्लीज हामी हेरौँ त क्वेश्चन आयो अब क्यान यु सी द स्लाइड मिथेन आएन क्वेश्चन आएको छैन अहिले पनि आएको छैन अब अझै आएको छैन अब आयो ल ओके सो के भन्छ हामी क्वेश्चन हेरौँ त अन डिसेम्बर 15 एबिसी लिमिटेड इस्टाब्लिस्ड अ लङ पोजिसन इन 200 सेयर्स अफ टिस्को सो लङ पोजिसन मिन्स एबिसी लिमिटेड होइन इस्टाब्लिस्ड अ कन्ट्र्याक्ट होइन विथ स्टक एक्सचेन्ज के त हामी अन डिसेम्बर 15 होइन मा हामीले कन्ट्र्याक्ट गऱ्यौँ के कन्ट्र्याक्ट गऱ्यौँ भने कि वी सेल बाई 200 सेयर्स अफ टिस्को कम्पनी एट अ फ्युचर प्राइस ₹600 पर सेयर सो फ्युचर प्राइस मिन्स के द प्राइस इज अलरेडी सेट होइन यसमा हामीले फरवर्ड प्राइस निकाल्नु परेन एन्ड दिस इज द इनिसियल फरवर्ड प्राइस एन्ड दिस इज द मार्केट फ्युचर प्राइस मिन्स एबिसी लिमिटेड इज विलिङ टु बाई 200 सेयर्स होइन एट अ प्राइस 600 रेटमा हामीले सेयर किन्ने एग्रिमेन्ट गऱ्यौँ अब के भन्छ भने इनिसियल मार्जिन फर कन्ट्र्याक्ट इज 30,000 सो हामीले के कुरा बुझ्नुपर्छ भने इन फरवर्ड कन्ट्र्याक्ट फरवर्ड इज वाट दिस इज द प्राइभेट कन्ट्र्याक्ट होइन मेड बिट्विन टु पार्टिज तर हाम्रो फ्युचर भनेको त स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो होइन जुन हामी स्टक एक्सचेन्जसँग गरिन्छ फर्मल कन्ट्र्याक्ट हुन्छ यसमा चाहिँ के हुन्छ भने हामीले इन अर्डर टु डु द बिजनेस विथ स्टक एक्सचेन्ज होइन वी मस्ट डिपोजिट सम सेक्युरिटी मनी एन्ड द्याट सेक्युरिटी मनी इज कल्ड वाट इनिसियल मार्जिन सो यो कन्ट्र्याक्टको लागि इनिसियल मार्जिन हामीले कति पे गर्यौँ भने 30,000 एन्ड वेन द ट्रान्जेक्सन इज ओभर एन्ड देन दिस इनिसियल मार्जिन मनी विल बी रिफन्डेड हामी पछि फिर्ता पनि पाउँछौँ एन्ड मेन्टेनेन्स मार्जिन इज 2,000 मेन्टेनेन्स मार्जिन 2,000 मिन्स वाट इन द भेरी बिगिनिङ वी हेभ टु डिपोजिट इनिसियल मार्जिन 30,000 विनो होइन हामीले सुरुमा त 30,000 हामीले डिपोजिट गर्नुपर्छ ओके अनि वन्स होइन वी स्टार्ट अ कन्ट्र्याक्ट जब हामी कन्ट्र्याक्ट सुरु गरिसकेपछि एन्ड यु नो द प्राइस अफ सेयर क्यान फ्लक्चुएट समटाइम्स द प्राइस विल राइज एन्ड समटाइम्स द प्राइस विल डिक्लाइन सो लङ पोजिसन हामी गर्नुको पछाडि कारण के छ लङ पोजिसन मिन्स वी आर बाई गर्नेछौँ र बजारमा यदि सेयरको प्राइस कम भयो भने ओभियसली होइन हामीलाई त के हुन्छ यदि बजारमा सेयरको प्राइस कम भयो भने किन बाई गर्ने त हामी त डिफल्ट गर्न सक्छ नि त यदि यो फरवर्ड कन्ट्र्याक्ट भएको भए त कसैले जाने डिफल्ट गरिदिन सक्छ किन हामीले 600 किन्ने एग्रिमेन्ट गऱ्यौँ र बजारमै 400 भइदियो भने के गर्ने इज इट प्रोफिटेबल नो किनभने हामी 600 किनौँ किन्ने एग्रिमेन्ट गऱ्यौँ र पछि त 400 बेच्नु पऱ्यो त घाटा हुन्छ सो लङ पोजिसन हामी किन गरेको छ भने द प्राइस मे राइज लङ पोजिसन मिन्स वी आर एक्सपेक्टिङ लङ पोजिसन द प्राइस मे राइज इन द फ्युचर एन्ड देयर फोर वी वान्ट टु बाई एट द चिपेस्ट प्राइस हामी 600 किन हामीले लङ पोजिसन गऱ्यो भने वाट इज आवर एक्सपेक्टेसन हाम्रो प्राइस बिलिफ के होला ओपो सेयरको प्राइस बढ्नेवाला छ 700-800 हुनेवाला छ त्यसैले 600 किन्ने एग्रिमेन्ट गरिहालौँ न त आज हामी 600 किन्ने एग्रिमेन्ट गरिहालौँ किनभने त केही न पछि त हाम्रो सेयरको दाम बढ्नेवाला छ होइन त्यसै कारणले हामीले गरेको तर यदि सेयरको प्राइस बढ्दै जान्छ भने नि स्टक एक्सचेन्जले हामीसँग केही माग्दैन कुनै कल गर्दैन किनभने हाम्रो एसेटको भ्यालु पनि बढ्दै जान्छ तर यदि सेयरको दाम सिग्निफिकेन्टली घट्दै गयो भने हामी 600 किन्ने एग्रिमेन्ट गऱ्यौँ 500 भयो 400 भयो त हाम्रो त एसेटको भ्यालु कम हुन थाल्छ र त्यो बेलामा नि स्टक एक्सचेन्जलाई थ्रेट हुन्छ त्यो बेलामा नि स्टक एक्सचेन्जले के भन्छ भने होइन
तपाईले एक्स्ट्रा पैसा डिपोजिट गर्नु पर्यो के शेयर बेच्दिनु पर्यो कि एक्स्ट्रा पैसा डिपोजिट गर्नु पर्यो हैन त्यो भन्छ त्यसैले मेन्टेनेन्स मार्जिनको काम के हुन्छ भने मेन्टेनेन्स मार्जिन भनेको कति सम्म प्राइस कति सम्म तपाईको भ्यालु हैन मेन्टेनेन्स मार्जिन भनेको तपाईको भ्यालु एटलिस्ट 20,000 सम्म हुनै पर्छ यदि 20,000 भन्दा पनि कम भयो भने अनि तपाईले के गर्नु पर्यो एक्स्ट्रा पैसा डिपोजिट गर्नु पर्छ इनिसियल सुरुमा 30,000 ल्याउनुस् डिपोजिट गर्नुस् हैन अनि अलि शेयरको दाम कम भएको हुनाले तपाईको पनि भ्यालु कम हुन सक्छ अनि 20,000 सम्म 20,000 भन्दा पनि कम भयो भने एन्ड नाउ वी शल कॉल यू एन्ड वी ह्याव टु ह्याव टु पे एडिशनल क्याश अदरवाइज इफ यू डोन्ट रिस्पोन्ड विद इन 3 डेज तपाईले 3 दिन भित्रमा रिस्पोन्ड गर्नु भएन पैसा ल्याउनु भएन भने यो ट्रान्ज्याक्सन विल बी इलिमिनेटेड हामी तपाईकै पैसाबाट हामी त्यसलाई क्लोज गर्दिन्छौ त्यस्तो हुन्छ है सो यसको बारेमा डिटेलमा हामीले अहिले बुझ्नेछौँ इनिसियल मार्जिन भनेको सुरुमा ल्याउने सिक्युरिटी डिपोजिट र मेन्टेनेन्स मार्जिन भनेको ड्युरिङ द डे ड्युरिङ द पिरियड द होइन द एसेट भ्यालु सुड नट डिक्रिज बाई 20,000 इफ इट डिक्रिज फ्रम 20,000 एन्ड देन वी हेभ टु डिपोजिट एक्स्ट्रा मिथेन आई वन्ट टु वाट इज द डिफरेन्स बिट्विन इनिसियल मार्जिन एन्ड मेन्टेनेन्स मार्जिन मिथेन मेन्ट ल जस्तै सपोज ल यो कुरा हाम्रो कहाँबाट क्लियर हुन्छ भने सम्बाटै नै क्लियर गरौँ अहिले भन्दा नि के न के डाउट हाम्रो भइरहन्छ पुरै क्लियरै हुँदैन ओके सो मैले जाने अलिकति पोस्टपोन गरिदिएँ होइन पेन्डिङ गरिदिएँ अब हामी सल्युसनमा जान्छौँ भने यसलाई बेटर वेले हामी बुझ्न सक्छौँ ओके मिथेन इट्स ओके ओके सर ड्रो अ टेबल सोइङ मार्जिन अब हामीले टेबल ड्रो गर्नु छ सोइङ मार्जिन एन्ड होइन and make marking to market for ABC on 1st January with the following information. अब हेरौँ अब हाम्रो के छ भने यहाँ डेट दिएको छ र डेटमा नि हरेक डेटमा सेयरको प्राइस के भयो त र डिसेम्बर 15 नै हामीले एग्रिमेन्ट गऱ्यौँ त डिसेम्बर 15 त हाम्रो सेयरको दाम 600 थियो ओके तर डिसेम्बर 16 त्यसको नेक्स्ट डे 550 भएछ फेरि डिसेम्बर 17 650 भएछ 580 भएछ यो भनेको अब डेली हामीले प्राइस हामी फ्लक्चुएट भइरहेछ र डेली यदि हाम्रो प्राइस फ्लक्चुएट हुन्छ भने अभियसली होइन बिट्विन द टु पार्टिज एउटा पार्टी को छ यहाँ एउटा पार्टी एबिसी कम्पनी लिमिटेड छ अर्को पार्टी को त अर्को पार्टी आफै स्टक एक्सचेन्ज हो एउटा स्टक एक्सचेन्ज एउटा एबिसी लिमिटेड भने यसरी हाम्रो सेयरको दाम घटबाट हामीलाई दिएको छ January 1 दिएको छ होइन January 1 दिएको छ अब क्वेसनले भनिसक्यो कि हामीले के कुरा हामीले सो गर्नु छ भने हामीले टेबल बनाउनु छ सोइङ मार्जिन र मार्किङ टु मार्केट भनेको कि हामीले डेली मार्केट प्राइस जति हुन्छ नि त्यसमा हामीले सेटलमेन्ट गरिदिनु पर्यो कम फाइनल सेटलमेन्ट होइन तर सेयरको दाम घटबड भयो कुनै पार्टीलाई घाटा कुनै पार्टीलाई नाफा हुनसक्छ त्यो टेम्पोररी हो त्यसलाई हामीले एडजस्ट गरिदिनु पर्यो डेली हामीले सेटलमेन्ट चाहिँ हाम्रो हुन्छ डेली सेटलमेन्ट हुन्छ कसरी हुन्छ त्यही कुरा हामीले टेबलमा चाहिँ भनिदिनु छ एन्ड नाउ यु मे अन्डरस्ट्यान्ड अब हामी यसलाई सल्युसन गर्दैछौँ सो यु अन्डरस्ट्यान्ड सो फ्रम द क्वेसन वाट इज द करेन्ट डेट सो आई वन्ट टु आस्क यु एनी वान क्यान रिप्लाई वाट इज द करेन्ट डेट What is the date when we are going to make a contract? 15 December. Yes, as a date banego December 15. Position in forward. There are two types of position, either long position or short position. So can you say what is the nature of position in this question, please? Long position. Yes. Long position means what? Hamile buy garne contract garchau. Yes, buy. Yes. Ra tapai kina buy garne contract gardai hununcha? Tapai ko price, future price belief ke hola? किन तपाईँ बाई नै गर्ने सेल किन गर्नु भएन बाई गर्ने कन्ट्याक्ट फ्यान्टास्टिक फ्युचर प्राइस बढ्छ अनि त हामी बाई गर्दैछौँ सर्ट टर्म प्राइसमा किन बाई गर्दैछौँ भने त्यो प्राइसमा भन्दा पनि हामीले फ्युचरमा दाम बढ्छ अनि सस्तोमा किनेर महँगोमा बेचौँला प्रफिट कमाउँला त्यो होइन लङ सर्ट पोजिसन किन गरिन्छ किन हाम्रो प्राइस बिलिभ हुन्छ फ्युचरमा प्राइस घट्नेवाला छ त्यसैले सर्ट पोजिसन भनेको आजै सेल गरिदिन्छौँ सेयर बोरो गरेर होइन आज हामीले बोरो गरेर सेल गरिदिने र फ्युचरमा
र प्राइस गर्छ भने नि पर्चेस गर्दिने बस यो दुईवटा मात्र खेल हो अरू केही छैन सबैमा त्यही लङ र सर्ट मात्र हुन्छ सो पोजिसन इन फरवर्ड लङ फरवर्ड एफ प्लस एन्ड नाउ नम्बर अफ अन्डरलाइङ एसेट सो अब स्टक एक्सचेन्जले नै यो कुरा स्ट्यान्डर्डाइज गरिदिएको हुन्छ तपाईँले कतिवटा सेयर किन्ने त्यो क्वेसनले स्टक एक्सचेन्जले भनिदिन्छ स्टकले भनिदिन्छ ओके फर दिस कन्ट्र्याक्ट यु हेभ टु बाई 200 सेयर दिस मिन्स 200 सेयर तपाईँ यो भन्न सक्नु होइन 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 म 150 सेयर किन्न चाहन्छु भने स्टक एक्सचेन्जले भन्छ होइन हामी स्ट्यान्डर्डाइज गरिदिएको छौँ हामी वान टु वान सबै पर्सनसँग डिल गर्न सक्दैनौँ इम्पोसिबल सो फर अल पिपुल फर अल मास पिपुल होइन देयर इज अ सिङ्गल प्राइस स्ट्यान्डर्डाइजेसन सो भन्नुहोस् त यसमा हाउ मेनी एसेट एसेट भनेको सेयर हो एउटा एउटा लटमा वान कन्ट्र्याक्ट लटमा हामीले कतिवटा सेयर किन्नुपर्छ भन्नुहोस् हाउ मेनी एनी वान 200 यस 200 सेयर होइन किन सर यो 200 कहाँबाट क्वेसनमा हेर्नुहोस् त लङ पोजिसन इन 200 सेयर लङ पोजिसन इन 200 सेयर भनेको मतलब 200 सेयर इज अ बास्केट अफ सेयर इज अ बास्केट अफ एसेट सो वान बास्केटमा हामीले कति किन्नु छ 200 सेयर योभन्दा कम किन्न पाइँदैन फेरि हामी 300 सेयर किन्न पाउँदैनौँ कि 200 किनौँ कि 400 किनौँ त लट होला क्या एउटा लट हुन्छ ओके एन्ड इनिसियल मार्जिन सो इनिसियल मार्जिन फ्रम द क्वेसन विनो इनिसियल्ली वी हेभ टु डिपोजिट सेक्युरिटी डिपोजिट 30,000 किन 30,000 चाहियो किन मागिरहेछ ए भाग्न पनि सक्छ मान्छे भाग्दैन मान्छे त ठुल्ठुलो कम्पनीको सिइओ नै भागिहाल्छ ठुल्ठुलो कम्पनीको सिइओले नै फ्रड गरेर भाग्छ होइन इलिगल काम गरेर होइन अब यहाँ इनिसियल मार्जिन मेन्टेनेन्स मार्जिन कति छ मिनिमम मार्जिन अकाउन्टमा फर एभ्री टाइम सुरुमा 30,000 ल्याउनु पऱ्यो तर त्यसपछि एट एनी टाइम द मार्जिन मार्जिन भनेको ओन मनी ओन सेक्युरिटी डिपोजिट आफ्नो पैसा होइन सो डिपोजिट हाम्रो कहिले पनि 20,000 कम हुनु भएन सुरुमा 30,000 ल्याउनु पऱ्यो र हाम्रो 20,000 कम हुनु भएन कम किन हुनसक्छ ओ अभियसली सेयरको दाम घट्यो भने त घट्दैन त भ्यालु घटिहाल्छ नि त ओके सो हामीले यो गिभन हामीले बुझिसक्यौँ होइन अब त्यसपछि हेर्नुहोस् त सल्युसन क्यालकुलेसन अफ मार्जिन एन्ड मार्किङ टु मार्केट यो कुरा हामीले गर्नु छ अनि त्यसको लागि हामीले के गर्नुपर्छ भने 6 कलम बाँड्नु पर्यो इन द फर्स्ट कलम वी राइट डेट एन्ड देन प्लिज मिथेन प्लिज रिड फर अस रिड गरिदिनुहोस् त मिथेन के छ डेट त्यसपछि सेटलमेन्ट प्राइस इन रुपिज यस त्यसपछि मार्क टु मार्केट डेली गेन र लस यस मार्क टु मार्केट भनेको डेली गेन र लस त्यसपछि क्युमुलेटिभ गेन एन्ड लस यस त्यसपछि मार्जिन अफ एकाउन्ट ब्यालेन्स ओके मार्जिन एकाउन्ट ब्यालेन्स मिन्स आवर एकाउन्ट द कस्टमर्स एकाउन्ट होइन द कस्टमर्स एकाउन्ट कति उसको ब्यालेन्स छ उसको होइन उसको एकाउन्टमा कति ब्यालेन्स छ सुरुमा कति लगाएको थियो 30,000 होइन 30,000 उसको स्टार्टिङ ब्यालेन्स हो अनि त्यसमा फ्लक्स सेयरको दाम बढ्छ ब्यालेन्स बढ्छ सेयरको दाम घट्छ ब्यालेन्स घट्छ त्यो एन्ड लास्ट मार्जिन कल मिन्स यदि सेयरको दाम 20,000 उसको टोटल सेयरको भ्यालु 20,000 भन्दा पनि कम भइदियो सपोज उसले जम्मा 200 सेयर किन्नेवाला छ र 200 सेयरको भ्यालु उसले 20,000 भन्दा पनि कम भइदियो भने त अनि त्यो बेलामा के हुन्छ नाउ द स्टक एक्सचेन्ज होइन डजन्ट वान्ट टु बियर अ लस एन्ड नाउ द स्टक एक्सचेन्ज रिक्वेस्ट होइन द कस्टमर टु डिपोजिट एक्स्ट्रा मनी एन्ड द्याट इज कल मार्जिन कल ल अब हेर्नुहोस् त्यसो भए अब हामीले डिसेम्बर 15 छ 16 छ 17 छ होइन यो डाटा सो हाम्रो डाटा कहाँसम्म छ त जनवरी 1 छ तर अहिले यो स्लाइडमा हाम्रो डिसेम्बर 22 मात्र अट्यो भने बाँकी हामीले अर्को स्लाइडमा गरौँ होला अहिले डिसेम्बर 22 हामी गर्दैछौँ त सबभन्दा पहिला हामी यो लेखौँ प्राइसहरू यहाँ मिनी स्लाइड आएको होला डिसेम्बर 15 कति छ 600 दिस इज कल सेटलमेन्ट प्राइस 600 550 580 500 590 530 ल अहिले त हामीले 530 मात्र देखायौँ पछि फेरि नेक्स्ट स्लाइडमा हामीले अझै गर्नुपर्छ ल यसमा त म तपाईँलाई सोध्दिनँ कि तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन यो त हामीले क्वेसनले कपी गरेको अब हेर्नुहोस् के गर्नु
अब हामीले मार्क टु मार्केटको बारेमा थाहा पाउँ. सो वेन वाज द कन्ट्र्याक्ट एन्टर्ड इन्टु, कहिले हामी कन्ट्र्याक्टमा आयौँ? डिसेम्बर 15 हामी डिसेम्बर 15 हामीले कन्ट्र्याक्टमा आएको थियौँ. प्लिज सी द करेन्ट डेट इज डिसेम्बर 15. सो डिसेम्बर 15 कुनै घाटा नाफा हुँदैन, जिरो, द भ्यालु इज जिरो, केही घाटा नाफा हुँदैन, वी नो द्याट होइन. अब त्यो घाटा नाफा भोलिदेखि हुन्छ, ल 600 छ. अब घाटा नाफा कसरी हुन्छ भने मार्क टु मार्केट डेली गेन लस निकाल्ने कसरी, न्यू प्राइस माइनस ओल्ड प्राइस, न्यू प्राइस माइनस ओल्ड प्राइस इन्टु नम्बर अफ अन्डरलाइङ एसेट. एउटा कुरा बुझ्नु पऱ्यो होइन, जस्तै हामीले न्यू प्राइस भनेको यहाँ कति छ त डिसेम्बर 16 लागि, डिसेम्बर 16 आउँदा न्यू प्राइस हामीले कसलाई भन्नुपर्छ भने 550 भन्नुपर्छ. न्यू प्राइस भनेको हामीलाई 550, अनि ओल्ड प्राइस यसलाई भनौँ न, यसलाई भनौँ न्यू प्राइस र हिजोको प्राइसलाई ओल्ड प्राइस भनिदिउँ. त्यसो भए 550 माइनस 600 इन्टु 200, 200 कहाँबाट आयो भन्दा हामीले 200 सेयर किन्ने एग्रिमेन्ट गरेको छौँ. सो पर सेयरमा 50 रुपिस लस भयो क्या उसलाई उसको, किनभने 600 किन्ने बजार दाम नै 550 भयो त उसलाई भएन घाटा, किनभने अब बजारमा 550 भए पनि उसले कतिमा किन्नुपर्छ मिते, बजारमा 550 भए पनि ल भोलि नै सेटलमेन्ट अन्तिम दिन भोलि नै हो त बजारमा 550 ओके ओके गोन विदिन गोन यु ट्राई टु से समथिङ. यस त्यही भनेको अनि त्यो डेली लस हो. अनि पर सेयरमा 50 रुपियाँ हुन्छ भने 200 सेयरमा कति भयो त माइनस 10,000. सो टोटल लस भनेको 10,000 हो. त्यस्तै अब हामी गर्छौँ कहिले डिसेम्बर 17 गरौँ, फेरि हामी के गर्छौँ ओल्ड न्यू माइनस ओल्ड. अब सेकेन्ड डेदेखि नै थर्ड डेमा आउँदा अब 650 न्यू भयो, 650 न्यू भयो र ओल्ड अब 550 भन्यो, ओल्ड भनेको 550. सो यहाँ डेली हिजोभन्दा आजको प्राइस इन्क्रिज डिक्रिज के भयो त होइन, त्यसरी जस्तै 550 650 भयो के भयो त अभियसली. अब यहाँ उसलाई गेन हुन्छ, यहाँ कति गेन भयो भन्दाखेरि होइन 20,000 भनेको मतलब नि डिसेम्बर 16 के हुन्छ उसको अकाउन्टबाट नि 10,000 निकालिने छ. उसले 30,000 ल्याएको थियो होइन इनिसियल मार्जिनमा, अनि त्यहाँबाट 10,000 निकालिने छ डिसेम्बर 16 र स्टोक एक्सचेन्जलाई गेन भयो, स्टोक एक्सचेन्जले पाउँछ 10,000 पाएर. फेरि डिसेम्बर 17 के हुन्छ भने फेरि उसलाई गेन भइदियो 20,000. अब स्टोक एक्सचेन्जको अकाउन्टबाट जान्छ 20,000, स्टोक एक्सचेन्जबाट भनेको ब्रोकर र सर्ट एन्ड ब्रोकरको अकाउन्टबाट जान्छ र त्यसपछि हाम्रो यो एबिसी लिमिटेडको अकाउन्टमा 20,000 पाइदिन्छ. भनेको डेली क्यास फ्लो भइरहेको हुन्छ, डेली क्यास फ्लो हुन्छ, तर फाइनल सेटलमेन्ट त लास्टमा हुन्छ, अन्तिममा गेन लस के भयो त्यो त एक्चुली हामीलाई फाइनल्ली हामीले थाहा हुन्छ है. यो त हाम्रो डेली सेटलमेन्ट हो र यहाँ हामीले के भनिदिएको छौँ, यहाँ हामी सो वान भनिदिएको छौँ, सो वान. यो वर्किङ नोट्स हाम्रो पछि पनि आउँछ होला होइन, अहिले हामी जस्तै अब सो वान किन भनिदियो भने यो सबै वर्किङ नोट्समा देखाउन जरुरी छैन, हामीले मेन्टली हामी यसलाई गर्न सक्छौँ. अनि त्यो कारणले गर्दा अब भन्नुहोस् त्यस्तै हामीले 580 माइनस 650 70 इन्टु 200 माइनस 14,000 605 माइनस 580 माइनस होइन 25 प्लस 25 इन्टु 200. सो यसरी हामी गर्दै जानु पऱ्यो ओके. सो वेन डिक्लाइन्स लस, वेन इन्क्रिज गेन होइन, यो गर्दै गयो र सपोज यति गरिसकेपछि अब हामी क्युमुलेटिभ गेन लस निकालौँ न. सो फर्स्ट डेमा नथिङ, डिसेम्बर 16 10,000 लस भयो, क्युमुलेटिभ एड गर्दै जाउँ. जस्तै हामी लोअर क्लासमा क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्थ्यौँ स्टेटिस्टिक्समा होइन, त्यस्तै हामीले यहाँ गरेर पहिलो डिसेम्बर 16 घाटा, फेरि 20,000 भने 10,000 पोजिटिभ ब्यालेन्स, 10,000 माइनस 14,000 माइनस 4,000 गर हाम्रो ब्यालेन्स लाइन्स क्युमुलेटिभ घाटा 4,000, फेरि प्लस 5,000 फेरि 1,000 गेन भयो, फेरि माइनस 3,000 2,000 लस भयो, फेरि माइनस 12,000 14,000 लस भयो. यसरी हामीले गर्दै जानु पऱ्यो र भन्नु सुस्मिता यहाँसम्म बुझ्नु भयो कि डाउट छ भने सोध्नु होला छैन सर. ल अब हामी मार्जिन अकाउन्ट ब्यालेन्स भनौँ, ल भन्नुहोस् अन डिसेम्बर 15 कति पैसा ल्याएको थियो, इनिसियल मार्जिन कति ल्याएको थियो ऊ चाहिँ किन इनिसियल मार्जिन 30,000 थियो
30,000 बाट 10,000 माइनस भयो कति घाटा भयो नि त उसको अकाउन्टबाट त गयो नि त 20,000 पुग्यो फेरि होइन फेरि हामी हेरौँ 20,000 यो हामीले यो कहाँबाट गर्दैछौँ भने यो सिधै यहाँबाट यो 30,000 माइनस 10,000 20,000 भयो मतलब म तपाईँलाई ड्रो गरेर भन्दैछु ल 30,000 ब्यालेन्स थियो 30,000मा 10,000 निस्क्यो घाटा भयो नि त डेली सेटलमेन्ट अनि यहाँ कतिको 20,000 फेरि 20,000मा फेरि 20,000 राम्रो आयो होइन फेरि 20,000मा 20,000 आएको हुनाले फेरि प्लस भइदियो 40,000 भइदियो फेरि 40,000मा 14,000 त गयो फेरि होइन फेरि अकाउन्ट ब्यालेन्स 26,000 भयो फेरि 26,000मा 5,000 आयो भने अकाउन्ट ब्यालेन्स 31,000 भयो फेरि 31,000 माइनस 3,000 28,000 फेरि 28,000 माइनस 12,000 16,000 सो यो भनेको मार्जिन अकाउन्ट ब्यालेन्स हो मार्जिन अकाउन्ट ब्यालेन्स निकाल्न के गर्छ भने 30,000 त्यसपछि मार्केट टु गेन ए एड लेस गर्दै जान्छ प्लस छ भने एड गर्दै जान्छ अँ भन्नुहोस् क्युमुलेटिभमा पनि त सर छिटै 30,000ले एड अथवा सब्ट्रेक्ट गर्दा मिल्दो नि त सर ठ्याक्कै यता मार्केट टु मार्केट नगएर क्युमुलेटिभसँग सिधै गर्दा पनि 30,000 हुन्छ हुन्छ त्यो पनि हुन्छ त्यो अल्टरनेटिभ मेथड हो तर त्यसमा हामीले क्युमुलेटिभमै जोड्नु पर्यो हरेकपल्ट कहाँ जोड्ने क्युमुलेटिभसँगै जोड्नु पर्यो त्यो पनि अल्टरनेटिभ तपाईँले सही भन्नुभयो होइन ओके सो देयर आर टु अल्टरनेटिभ मेथड होइन बुझ्नुभयो भन्नुहोस् ओके सो अब यसमा म तपाईँलाई इम्पोर्टेन्ट क्वेसन सोध्दैछु होइन एनी वान क्यान रिप्लाई के भन्नुहोस् त उसको यदि ल यो डिसेम्बर 16 उसको मार्जिन एकाउन्ट ब्यालेन्स 20,000 छ के भन्नुहोस् उसले कल स्टक एक्सचेन्जबाट कल आउँछ पैसा जम्मा गर्नु पैसा जम्मा गर्नुहोस् भनेर कल आउँछ भन्नुहोस् आउँदैन किन आउँदैन किनभने मेन्टेनेन्स मार्जिन कति थियो भन्नुहोस् मिनिमम मेन्टेनेन्स भनेको मिनिमम मार्जिन एकाउन्टमा कति हुनैपर्छ यस यस त्यसैले अब यो कुरा क्लियर भयो क्या अघि चाहिँ हामी मैले यो वास्तवमा 30,000 के हो अनिको एन्ट्री गर्दाखेरि इनिसियल मार्जिन ल्याउनु पऱ्यो 30,000 तर 20,000 भनेको ओके अब सधैँ 30,000 नै हुनु राम्रो होइन भने अलिकति लोवर गरिदियो ओहो मिनिमम मिनिमम मार्जिनलाई मेन्टेनेन्स मार्जिन भनिन्छ 20,000बाट फल हुनु दिनु भयो भने क्या हो त्यसैले अब हामी के पाउँछौँ भने यसमा पाउँछौँ होइन ओहो यहाँ त 20,000 यहाँ कल हुँदैन यहाँ पनि कल हुँदैन कल हुँदैन कल हुँदैन कल हुँदैन यहाँ भन्नुहोस् लास्टमा 16,000 पुग्यो के हुन्छ होला कन्ट्र्याक्ट के थियो हो कन्ट्र्याक्ट के थियो तपाईँको मार्जिन 20,000 मिनिमम हो मेन्टेनेन्स हो 20,000 त्योभन्दा कम हुनु भयो हो ठिक छ हामीले पनि भने कल हुन्छ सो 16,000 पुग्यो अनि कति कल हुन्छ नाउ प्लिज कति कल गर्ने 4,000 कल गर्ने कि हामीले 14,000 कल गर्ने कति कल गर्ने 4,000 कल गऱ्यो भने 20,000 पुग्छ र 14,000 कल गऱ्यो भने 30,000 हुन्छ कति कल गर्ने ल मितेनले भन्ने मितेन हो इट इज यु मितेन 4,000 यस सर ए 4,000 आन्सर होइन होला किन भन्नुहोस् 4,000 गर्दा नि ल 20,000 हुन्छ तर उसले भन्छ होइन इन्स्ट्रक्सनले भन्छ तपाईँको ब्यालेन्स नि ठिक छ 20,000 मिनिमम हुनुपर्छ तर मिनिममभन्दा कम भयो भने फेरि हामीले मिनिमममभन्दा कम भयो भने फेरि तपाईँ 30,000 फेरि पुर्याउनुपर्छ मिनिमम त हाम्रो 20,000 थियो होइन जस्तै एकछिनको लागि हेर्नुहोस् यहाँ मार्जिन कल पाउँदैन ड्यास ड्यास दिनुको भनेको मतलब मार्जिन कल भएन यहाँ मार्जिन कल गर्ने सिधै कति त 4,000 मात्र होइन अब 20,000 मिनिमम हो कि मिनिमम 20,000 आयो भने कल हुँदैन तर त्यो मिनिममभन्दा पनि कम भयो भने उसले फेरि 30,000 नै पुर्याउनुपर्छ 30,000 नै पुर्याउनुपर्छ मतलब 4,000 जोड्दा त 20,000 मात्र हुन्छ त 20,000 मात्र होइन 20,000 प्लस होइन उसले 30,000 होइन गर्नु पऱ्यो भनेको मतलब अब ऊ चाहिँ होइन 14,000 हुन त हामीलाई कस्तो फिल होला 4,000 गर्दा भइहाल्थ्यो नि होला किनभने यो 16,000को ठाउँमा 20,000 भएको भए त उसले त मार्जिन कल गर्दैन थियो तर किन 4,000 त नलाएको 20,000 किनभने मार्जिन कलभन्दा लेस जाने बित्तिकै नि उसले के गर्नुपर्छ भने इनिसियल पोजिसन फेरि कभर गर्नु पऱ्यो फेरि 30,000को लागि कभर गर्नु पऱ्यो फेरि 14,000 होइन रुल यस्तै हो अब अगाडि हेर्नु अनि यसपछि डिसेम्बर फेरि हामी जनवरी 1 थियो फेरि त्यस्तै अब हामीलाई प्राइसहरू दिएको छ ल डिसेम्बर 23 प्राइस कति छ 600 अनि 620 630 640 540 620
र फेरि हामीले त्यस्तै गर्छौँ न्यू माइनस ओल्ड 600 - 530 17 × 200 14,000 फेरि यसरी तपाईँलाई थाहा छ न्यू माइनस ओल्ड गर्दै जाने र त्यसलाई 200 हामी मल्टिप्लाई गर्दै जाने ल म यो इन्डिभिजुअल एक्सप्लेन गरिनँ तपाईँले बुझ्नु भयो अब क्युमुलेटिभ पनि हामीले गर्न सक्छौँ आफैले माइनस 14,000 प्लस 14,000 जिरो प्लस 4,000 यसरी अनि अब हेर्नुहोस् के छ उसको मार्जिन ब्यालेन्स कति भयो मार्जिन ब्यालेन्स नि यो 14,000 कल गर्नुको मतलब नि उसँग 30,000 ब्यालेन्स अब उसले कल गर्यो उसको अकाउन्ट क्रेडिट भयो 14,000 क्रेडिट भयो त अब त 16,000 ब्यालेन्स थियो 14,000 एक्स्ट्रा कल गर्नु पऱ्यो जम्मा अब 30,000 छ क्या अनि 30,000 प्लस कति 14 भनेपछि कति भयो जम्मा कति भयो भन्दा 44,000 भयो र यहाँ चाहिँ अलिकति हामीलाई अलिकति मिसलिडिङ हुनसक्छ गाएँ भने त सर यो क्युमुलेटिभ पनि जोड्दा डाइरेक्टली 30,000 - 0 = 30,000 गर्दा हुँदैन त्यसरी होइन सो अलिकति यहाँ प्रब्लम पर्न सक्छ है त्यो त्यसो गर्दा पनि हुन्छ किन सुरुमा 30,000 किनभने यो क्युमुलेटिभमा जोड्नु भनेको स्टार्टिङदेखि जोड्छौँ 30,000 - 14,000 अनि 44,000 हुन्छ अनि यसरी गर्दै गयो अब भन्नुहोस् त यसमा कहाँ कल हुन्छ यसमा कल हुँदैन कल 50,000 - 20,000 भन्दा कतै कुनै पनि कम छैन कुनै पनि हाम्रो 20,000 भन्दा कम नभएको हुनाले फेरि कल हुँदैन तर फेरि 20,000 भन्दा कम हुन्थ्यो 19,000 सो इट डजन्ट मिन हेज टु ब्रिङ ओन्ली 1,000 नो जहाँ हाम्रो नि मार्जिन जहाँ हाम्रो मार्जिन ब्यालेन्स मिनिङ मेन्टेनेन्स मार्जिन भन्दा कम हुन्छ कम आउने बित्तिकै उसले फेरि इनिसियल पोजिसन कभर गर्नु 30,000 फेरि बनाउनु पऱ्यो अनि फेरि उसले 20,000 उसलाई अलाउ गर्न दिन्छ फेरि 20,000 भन्दा कम भयो भने फेरि उसले होइन 30,000 हुने गरी चाहिँ ल्याउनु पऱ्यो ल भन्नुहोस् हाउ फार आई यु अन्डरस्टुड प्लिज आई वन्ट टु टेक युर क्वेसन सुस्मिता रोशनी मितेन एन्ड द रेस्ट अफ यु 10% किन बुझ्नु भएन प्लिज टेल मी ओ 10% आफैले गएर बुझिन्छ होला होइन सनी ए ल यो कसरी आयो भने अलिकति एकजना भनिदिनुहुन्छ ल सुस्मिता ल तपाईँ एक्सप्लेन गरिदिनुहोस् न कसरी 44,000 आयो ल सुस्मिता इफ सुस्मिता इज अनएबल देन आई विल रिक्वेस्ट हजुर भन्नु सुस्मिता 44,000 कहाँबाट आयो रोशनी इज आस्किङ सर त्यो मार्जिन अकाउन्ट ब्यालेन्स अनि December 22 हो त्यो 16,000 अनि मार्जिन कल 14,000 अनि त्यसपछि December 23 मार्केट मार्किङ टु मार्केट प्राइस हो 14,000 प्लस गरेर सर 44,000 भएको ओके साइबी गट इट बुझ्नुभयो रोस्ती 16,000 त ब्यालेन्समै थियो उसले एक्स्ट्रा कति ल्यायो 14,000 ल्यायो कति उसको ब्यालेन्स कति पुग्यो यो दुवै 30,000 पुग्यो होइन अनि 30,000 पछि उसले मार्केटबाट गेन भयो क्या प्राइस एप्रिसिएसन भयो गेन भयो अनि त्यो यो 14,000 एड गर्दा अनि 44,000 भयो इज इट क्लियर रोस्ती ओके सो नाउ आई वान्ट टु रिक्वेस्ट अल अफ यु प्लिज टेक द होइन अब म मिट आई वान्ट टु टक टु मिस्टर नितेन नितेन तपाईँ बुझ्नुभयो यो मेन्टेनेन्स मार्जिन के हो यस सर ओके ओके सो म तपाईँलाई यसै कारणले भने कि जब हामी थ्योरिटिकली कुनै कुरा बुझ्दैनौँ भने हामीले प्र्याक्टिकली त्यसलाई बेटर वेले बुझ्न सक्छौँ दिस इज द स्लाइड नम्बर 1 डेली लाइफमा युज हुन्छ जब तपाईँ होइन जब फाइनेन्समा जानुहुन्छ जब तपाईँ सेयर सम्बन्धी डिल गर्नुहुन्छ जब तपाईँ ब्रोकर कन्डरमा काम गर्नुहुन्छ या कुनै इन्भेस्टमेन्ट कम्पनीको बारेमा काम गर्नुहुन्छ जब तपाईँ एक्टिभ प्लेयर हुन्छ स्टक एक्सचेन्जको लागि होइन अनि काम लाग्छ ओके ओके तपाईँले एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो होइन तर ल अब यो स्लाइड नम्बर 2 स्लाइड नम्बर 2 त खोइ दिस इज द स्लाइड नम्बर 2 ओके एन्ड नाउ हियर वी हेभ स्लाइड नम्बर 3 एन्ड हियर स्लाइड नम्बर 4
देन स्लाइड नम्बर फाइभ. And that's all. ल अब हेर्नुहोस् यो कुरा हामीले बुझिसकेपछि एन्ड नाउ आई वान टु टेक यु आई वान टु टेक यु टुवर्ड्स द ड्यासबोर्ड. हामी ड्यासबोर्डमा जाउँ. ड्यासबोर्ड भनेको त्यही. अब हामी यहाँ अहिले डेली सेटलमेन्टहरू सिक्स नम्बर. अब यस्तै छ क्या, यहाँ यस्तैसँग रिलेटेड छ. मार्जिन कल अन इन्भेस्टर बाई अ मेम्बर, यस्तै सिमिलर. लङ फ्युचर एन्ड सर्ट फ्युचर. सो एउटा क्वेसन म गर्न चाहन्छु 2015 फल क्वेसन नम्बर सिक्स. यो पनि रिलेटेड सम छ, यो हाम्रो इक्जाममा आएको सम हो. 2015 फल क्वेसन नम्बर सिक्स. ओके, सो लेट्स सी. एन इन्भेस्टर एन्टर्स इन टु टु लङ फ्युच लङ लङ जुलाई फ्युचर. लङ जुलाई फ्युचर. इन्भेस्टर एन्टर्स इन्टु टु लङ जुलाई फ्युचर. ल, सुरुमै हामीले कन्फ्युजन भइदियो सर, के हो यो भनेको. यो भनेको लङ लङ फ्युचर हो. लङ मतलब बाई गर्ने एग्रिमेन्ट गर्यो. इट इज नट अ सर्ट फ्युचर बाई गर्ने. सो वी आर एक्सपेक्टिङ द्याट द प्राइस अफ सेयर विल राइज इन द फ्युचर. लङ पोजिसन भनेको त्यही हो. आज सेयर किनौँ, प्राइसमा दाम फ्युचरमा दाम बढ्ला अनि सेयर बेचौँला. अनि टुको अर्थ के हुन्छ, क्यान एनीवन एक्सप्लेन. एन इन्भेस्टर एन्टर्स इन्टु टु लङ जुलाई फ्युचर कन्ट्र्याक्ट अन ओरेन्ज जुस. हामीले ओरेन्ज जुस किन्ने गरी होइन, जुलाईमा ओरेन्ज जुस जुस किन्ने गरी हामीले कन्ट्र्याक्ट गऱ्यौँ. सो वाट इज द मिनिङ अफ टु, आई एम आस्किङ यु. क्यान यु हियर मी? दुईवटा कन्ट्याक्ट गरेको होला. यस यस. तपाईँ को बोल्नु भएको? खगिन्द्र. ओ खगिन्द्र, थ्याङ्क यू खगिन्द्र. सो यो भनेको मतलब यो वास्तवमा यो भनेको हामीले दुईवटा फ्युचर कन्ट्र्याक्ट गरौँ. द्याट्स गुड. किनभने यसमा बन्डल आउँछ. वान फ्युचर कन्ट्र्याक्ट, वान फ्युचर कन्ट्र्याक्टमा कतिवटा सेयर किन्ने. यहाँ सरी, यहाँ सेयर होइन, जुस छ अहिले, ओरेन्ज जुस छ. तर जस्तै वान लटमा हामी 100 सेयर किन्नै पर्छ सपोज एक्सचेन्जको लागि. भने टु लट टु कन्ट्र्याक्ट गऱ्यो भने 200 सेयर. त लट सिस्टम हुन्छ होइन. त यहाँ के भन्दियो, त्यस्तै इन्भेस्टर एन्टर्स इन्टु टु लङ फ्युचर. टु लङ फ्युचर भनेको उसले दुईवटा फ्युचर कन्ट्र्याक्ट गऱ्यो. अब एउटा कन्ट्र्याक्टमा जति किन्नुपर्छ दुईवटामा भने डबल किन्नुपर्छ, त्यति मात्र होइन. इच कन्ट्र्याक्ट इज फर द डेलिभरी अफ 15,000 पाउन्ड्स. भनेको मतलब वान कन्ट्र्याक्ट लटमा हामीले कति किन्नै पर्छ. वान कन्ट्र्याक्ट इज इक्विभ्यालेन्ट टु वाट, 15,000 पाउन्ड्स अफ ओरेन्जेस. 15,000 पाउन्ड्स अफ ओरेन्जेस. एन्ड सिन्स वी हेभ मेड टु फ्युचर कन्ट्र्याक्ट, द्याट सिम्पली मिन्स द्याट नाउ इन द फ्युचर वी आर गोइङ टु बाई totally 30,000 pounds of juice. Is it okay, Susmita? Have you understood? Yes, sir. Okay, okay. So generally, hernus ma chai one way class matra gardina, boleko bole ma gardina, because even I speak continually, I get bored myself. So time to time, I want, okay, I'm not teaching you. Really, I'm talking on terms of you. टकिङ टम्स टु यु, मतलब हामीले गपसप गरेर नै सिक्यौँ न. र यो कुरा छोडिदिनुहोस् कि तपाईँ मबाट मात्र सिक्नुहुन्छ. आई एम अल्सो विलिङ टु लर्न फ्रम यु. ओके, सो देयर इज अ विन विन गेम. ह, दिस इज नट अ विन लुज गेम. कि तपाईँ विन गर्नुभयो म लुज गरेँ. नो, आई एम अल्सो पोजिटिभ माइन्ड सेट. विन विन कन्डिसन छ. तपाईँ बुझ्दै हुनुहुन्छ, म तपाईँ पनि बाटो, तपाईँबाट पनि म केही कुरा सिक्नेछु. तपाईँलाई रियलाइज पनि हुँदैन. इट्स ओके. ल हेर्नुहोस्, त्यसैले हामी के भन्न चाहन्छौँ भने, सो हामीले टोटल्ली 30,000 होइन ओरेन्ज जुस किन्ने गरी हामीले कन्ट्र्याक्ट गऱ्यौँ. अब अनि भन्नुहोस् त, एउटा कन्ट्र्याक्ट गर्दा जति इनिसियल मार्जिन जम्मा पे गरिन्छ, त्यो दुईवटा कन्ट्र्याक्ट गर्दा इनिसियल मार्जिन पनि डबल हुनुपर्ने हो कि होइन भन्नुहोस्.
जस्तै एउटा फ्युचर कन्ट्र्याक्ट गर्दा जति इनिसियल मार्जिन डिपोजिट गर्नुपर्छ दुईटा कन्ट्र्याक्ट गर्यो भने त्यो डबल हुन्छ कि हुँदैन होला सर हुन्छ इज भनिसकेको छ नि त हो डबल हुन्छ यस म त्यही सोध्दै थिएँ